दलितहरुको अधिकारको लागि यो जातीय भेदभावलाई समाप्तै पार्नको निम्ति यो जघन्य प्रकारको अपराध चाहिँ सोतीमा जुन घट्यो त्यो त्यसले हामी सबैलाई लज्जित बनाएको छ। समाजमा जब यस्तो प्रकारका घृणित खालका घटनाहरु घट्छन् जघन्य अपराधहरु घट्छन् अपराधीमाथि कठोर भन्दा कठोर सजाय दिलाउँ। दलित भएकै कारणले उनीहरुलाई चाहिँ त्यो घटना घट्यो भन्ने कुरा पनि आयो लखेटी लखेटी गर्न ल्याएर हात खुट्टा बाँधेर हत्या गरेर भेरीमा फालिदिने भनेको कति ठुलो जघन्य अपराध हो। त्यहाँ आफ्नो ज्यान गुमाउनेहरुको पनि ठुलो योगदान त्यहाँनिर हुनेछ। जघन्य अपराध हो। अपराधीहरूलाई जोगाउने जुन षड्यन्त्र भइरहेछ त्यो षड्यन्त्रलाई हामीले चाहिँ हुन सफल हुन दिनु हुँदैन। हामीले श्रद्धाञ्जली अर्पण गरेर मात्रै छोडेर पुग्दैन, अब यसलाई आन्दोलनको रूप दिनुपर्छ। यो श्रद्धाञ्जली र विरोध सभाको कार्यक्रममा उपस्थित हुनुभएका सङ्गठन यो आयोजक साथीहरू शान्ति समाजका प्रमुख र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, म सबभन्दा पहिले आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँले यो विषयलाई राम्रोसँग उठाउनु भएको छ र यो अत्याचारको विषयमा चाहिँ नेपाली जनताको मनमस्तिष्कमा यो विषयलाई पुर्याउनको निम्ति तपाईँहरूले एउटा योगदान पुर्याउनु भएको छ। जहाँसम्म यो घटनाको कुरा छ, यस्तो प्रकारको जघन्य अपराध सायदै नेपालमा कतै कहीँ भयो होला इतिहासमा। त्यो एउटा जघन्य अपराध हो। अब यो अपराधका प्रकृतिहरू हेर्दाखेरि विभिन्न ढङ्गले अपराधहरू अपराधका घटनाहरू घट्छन्। द्वेष र चाहिँ उनीहरूको बिचको झै झगडामा पनि नेपालमा कतिपय बेलामा यस्ता घटनाहरू हुने गरेका छन्। तर यो त्योसँग मात्रै सम्बन्धित कुरा छैन, यसको रुट कज चाहिँ जातीय नै छ। जातीय भेदभाव चाहिँ यसको चाहिँ मूल कारण चाहिँ त्यो भएको छ। किनभने दुईजनाको बिचमा प्रेम विवाह भयो र उनीहरू चाहिँ बिहा गर्ने सिलसिलामा एउटा प्रक्रियामा गए र त्यही सन्दर्भमा यो घटना घटेको हो। र मुख्यत दलित भएकै कारणले गर्दा गैर दलितहरूबाट यो अपराध भएको चाहिँ कुरा प्रष्ट छ। त्यसकारण हामी लज्जित भएका छौँ, किनभने हामीले दलितहरूको अधिकारको लागि यो जातीय भेदभावलाई समाप्तै पार्नको निम्ति हामीले धेरै पहिलेदेखि नै सङ्घर्ष गऱ्यौँ, नारा दियौँ। जस्तो कृष्ण पहाडीजीले नि भन्नुभयो, धेरैले प्रतिबद्धता व्यक्त गरे, संविधानमा पनि लेखियो यो पाइँदैन भनेर, यो दण्डित अपराध हो भनेर त्यहाँ उल्लेख गरियो। तर दुर्भाग्यको कुरा के हो भने अहिले पनि ती घटनाहरू घटिरहेका छन् र यो जघन्य प्रकारको अपराध चाहिँ सोतीमा जुन घट्यो त्यसले हामी सबैलाई लज्जित बनाएको छ। यो केवल दलितहरूको मात्रै मुद्दा होइन, कृष्ण पहाडीजीले भन्नुभएको कुरा ठिक हो, यो सम्पूर्ण मानवताको विषय हो। यो सम्पूर्ण मानवतावादीहरू, सम्पूर्ण राजनीतिक सङ्गठनहरू, यो सबैको माथिको प्रहार हो। समाजमा जब यस्तो प्रकारका घृणित खालका घटनाहरू घट्छन्, जघन्य अपराधहरू घट्छन् का घटनाहरू घट्छन् र यी घटनाहरू चाहिँ सार्वजनिक हुन्छन्, अरू देशमा जाँदाखेरि हाम्रो प्रतिष्ठा कहाँ पुग्छ? त्यस कारण चाहिँ यो जघन्य अपराध हो र यो अपराधको विरुद्धमा हामीले जुन तपाईँहरूले जुन सङ्घर्षहरू गर्नुभएको छ हामी सबै मिलेर गरेका छौँ, यो यसलाई जारी राख्नुपर्छ र जे घटना त भयो तर अब आइन्दा यस प्रकारका घटनाहरू घट्न नसकुन् र हाम्रो देशका दलितहरू सम्मानित रूपले चाहिँ यो नेपालमा ढुक्कसँग बस्ने वातावरण तयार होस्, यसको निम्ति अब यो घटनालाई साक्षी राखेर रा, हामीले त्यो वातावरण तयार गर्नु जरुरी छ। यसको निम्ति एउटा विषय के हो भने अपराधीमाथि कठोरभन्दा कठोर सजाय दिलाउँ। के अरूले यो प्रकारको अपराध गर्न चाहिँ दुस्साहस नगरौँ, त्यो वातावरण अहिले बनाउन जरुरी छ। र जहाँसम्म त्यो घटनाको पृष्ठभूमि हो, सुरुमा चाहिँ संसदमा यो कुरा उठ्यो र संसदमा उठ्दाखेरि दुई प्रकारका कुराहरू आए। एउटा चाहिँ
दलित भएकै कारणले उनीहरूले चाहिँ त्यो घटना घट्यो भन्ने कुरा पनि आयो अर्को चाहिँ के भने उनीहरूले नि चाहिँ त्यो जबरजस्ती गर्नु हुँदैन थियो जबरजस्तीको प्रतिवाद स्वरूप यो भयो भन्ने कुरा नि आयो तर यो जबरजस्तीको प्रतिवाद स्वरूप आयो भन्ने कुरा पुरै गलत हो र त्यो चाहिँ यो षड्यन्त्रलाई जोगाउने एउटा नियतबाट आएको विषय हो यो कुनै पनि हालतमा त्यो हुन सक्दैन जस्तो उदाहरणको लागि ल युवाहरू अलि उत्तेजित भएर या उत्साहित भएर गएछन् र एउटा महिलालाई लिएर आउन भनेरै गएछन् तर उनीहरूले चाहिँ त्यो गाउँमा चाहिँ तिमीहरू यहाँ किन आयो भनेपछि चाहिँ उनीहरू चाहिँ हिँडिसकेका थिए फर्किसकेका थिए ल यस्तो गर्नु नहुने रहेछ यिनीहरूले यो कुरा स्वीकार गरेनन् सहमतिबाट भएन भनिसकेपछि त फर्किसकेका मान्छेहरूलाई लखेटी लखेटीकन ल्याएर हात खुट्टा बाँधेर हत्या गरेर भेरीमा फालिदिने भनेको कति ठुलो जघन्य अपराध भन्नुहोस् त त्यस कारण यस्तो प्रकारको जघन्य अपराधको घटना घट्यो र त्यसका विरुद्ध अब नेपालमा केही तोकिएका केही सीमित मान्छेहरू मात्रै छैन तपाईँहरू दलित सङ्गठन मात्रै हुनु भएको छैन यो त अन्तर्राष्ट्रियकरण भइसक्यो यहाँको मानव अधिकार नेपालको मानव अधिकारवादी संस्थाले पनि राम्रैसँग बोलिसकेको छ यो अपराध हो यो अपराधीहरूलाई सजाय दिनुपर्छ भनेर त्यति मात्रै होइन संयुक्त राष्ट्रसङ्घको यहाँको प्रतिनिधिले पनि बोलिसकेको छ संयुक्त राष्ट्रसङ्घले पनि चासो व्यक्त गरिसकेको छ किनभने यो जघन्य प्रकृतिको अपराध त्यस कारण चाहिँ यो जुन आन्दोलन चलिरहेको छ एकपल्ट त यो घटना घट्यो हामी सबै लज्जित हुने अवस्थामा त पुग्यौँ तर अब यो घटनालाई हामीले के बनाउन सक्नुपर्छ भने अब आइन्दा नेपालमा दलितलाई यस्तो भेदभाव नहोस् त्यो नहुने वातावरण हामीले बनाउन सक्यौँ भने यो त्यहाँ आफ्नो ज्यान गुमाउनेहरूको पनि ठुलो योगदान त्यहाँनिर हुनेछ उहाँहरूको ठुलो बलिदानबाट वास्तविक रूपमा दलितहरूको मुक्ति त्यहाँबाट हो भन्ने इतिहासमा हामीले स्थापित गर्न सक्नेछौँ त्यस कारण चाहिँ म के भन्छु भने हाम्रो पार्टीको तर्फबाट नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको तर्फबाट देशभक्त जनगणतान्त्रिक मोर्चाको तर्फबाट यहाँहरूले पनि पढ्नुभयो होला हामीले तुरुन्तै त्यो खबर थाहा पाउने बित्तिकै हाम्रो विरोध यो जघन्य अपराध हो अपराधीहरूलाई जोगाउने जुन षड्यन्त्र भइरहेको छ त्यो षड्यन्त्रलाई हामीले चाहिँ हुन सफल हुन दिनु हुँदैन र यो जायज मागलाई हामीले पुरा गर्नुपर्छ र दलित समुदाय चाहिँ यो देशमा यो समाजमा उहाँहरू चाहिँ इज्जत साथ बस्ने वातावरण चाहिँ तयार हुनुपर्छ भनेर हामीले त्यो वक्तव्यमा पनि दिएका छौँ र अहिले पनि हाम्रो धारणा यही हो तपाईँहरू आन्दोलन गर्नुहोस् हामी त्यो आन्दोलनमा पूर्ण रूपले समर्थन गर्ने र हामी समर्थन गर्ने मात्रै होइन त्यसमा सहभागी भएर जाने पनि म यहाँ तपाईँहरू समक्ष प्रतिबद्धता म जाहेर गर्न चाहन्छु जो चाहिँ त्यहाँ बित्नुभयो उहाँ एउटा सही कजमा अत्याचार भएर त्यस प्रकारको अपराधिक क्रियाकलापहरूमा को कारणले गर्दाखेरि उहाँहरूले ज्यान गुमाउनु भयो उहाँहरूप्रति चाहिँ हामी हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छौँ र हामीले खास गरेर दलितहरूको मुक्तिकै लागि भनेर हाम्रो पार्टीको एउटा नेतृत्वमा सङ्गठन पनि निर्माण भएको छ त्यो सङ्गठन यहाँ सक्रिय रूपले सबैसँग मिलेर उहाँहरू काम पनि गरिरहनु भएको छ र उहाँहरूले हामीलाई रिपोर्ट पनि गरिरहनु भएको छ र हाम्रो पार्टीको तर्फबाट हाम्रो सङ्गठनको तर्फबाट हामी यसमा तपाईँहरू हामीलाई के सहयोग वा हामीबाट के सहयोगको अपेक्षा गर्नुभएको छ हामी त्यो सहयोग गर्न हामी तयार छौँ र यो आन्दोलनलाई अब यति नै हामीले श्रद्धाञ्जली अर्पण गरेर मात्रै छोडेर पुग्दैन अब यसलाई आन्दोलनको रूप दिनुपर्छ यो एउटा त घटना हो हामीलाई यसबाट फाइदा पनि के भयो त भने यो घटना अन्तर्राष्ट्रियकरण राम्रोसँग भयो संयुक्त राष्ट्रसङ्घले पनि यो अपराध हो अपराधीलाई सजाय गर्नुपर्छ र यो दलित छुवाछुत प्रथा गलत हो भनेर उनीहरूले पनि स्वीकार गरिसक्यो त्यस कारण चाहिँ हरेक अन्तर्राष्ट्रिय मञ्चमा पनि हामीले लैजानुपर्छ र नेपालका हरेक राजनीतिक पार्टीहरू राजनीतिक आन्दोलनकर्मीहरूले पनि यसलाई एउटा एजेन्डा बनाएर जनताको बिचमा लैजानुपर्छ यो कुरा त सत्य हो कि मान्छेहरूले जतिसुकै दलितको पक्षमा कुरा गरे पनि उनी भित्री मनबाट त तयार भएका रहेनछन् नि
मलाई संसदमा बहस भइरहँदा अर्को एउटा अनौठो कुरा पनि त्यहाँ लाग्यो किनभने 10 वर्षसम्म जनयुद्ध हामीले गर्यौं र दलितहरुको अधिकारलाई पहिले स्थापित गर्ने कोशिश हामीले गर्यौं त्यहाँ धेरै अनमेल विवाहहरु भए माने जातीय आधारमा होइन तोडेर गर्नुपर्छ भने हामीले प्रोत्साहनै दियौं दलित र गैर दलितमा चाहिँ बिहा गर्ने प्रथालाई हामीले स्थापित गर्नुपर्छ भनेर व्यवहारमा लागू गर्ने कोशिश पनि गर्यौं त्यो लागू पनि भयो जति बेलासम्म जनयुद्धको राप र ताप थियो त्यो राम्रोसँग भयो हामी ती घरहरुमा जान्थ्यौं बस्थ्यौं त्यहाँ सम्मानपूर्वक त्यहाँका सासु ससुरालेहरुले पनि त्यहाँ राम्रो सम्मान गरेको पाउँथ्यौं हामी अब वास्तवमै व्यवहारमै यो घट्ने भयो नेपालमा एउटा ठूलो काम हामीले यही गर्यौं भन्ने हामीलाई लाग्थ्यो तर जनयुद्ध सिद्धियो र हामीले भन्यौं यो प्रतिक्रान्ति भयो भन्यौं प्रतिक्रान्ति साच्चै नै भयो प्रतिक्रान्ति यो छुवाछुतको बासेमा नि प्रतिक्रान्ति नै भयो अहिले त्यही जनयुद्धका चाहिँ जनयुद्धमा हिँडेका साथीहरू त्यहाँ चाहिँ त्यो बेलाका पार्टीका हामीसँग सँगै भएका नेताहरू अब अहिले यो यो समस्यालाई अर्कैतिर डाइभर्ट गर्न खोजिरहेका छन् अनौठो लाग्छ त्यो त जो भए पनि अपराधीलाई अपराधी घोषित गर्नु पर्यो नि उहाँहरूको चाहिँ वार्डको चाहिँ सदस्य चाहिँ पार्टीको थियो भनेर उसलाई बचाउनु भनेको चाहिँ त्यो आफै अपराधमा चाहिँ संलग्न भयो जस्तो भयो नि त्यहाँ संसदमा बहस भइरहँदा त्यो पिक्चर पनि देखिन्थ्यो त्यस कारण चाहिँ जोसुकै होस् अपराधी अपराधी हो र अपराधीहरूलाई कडाभन्दा कडा कारवाही गरिनुपर्छ कसैले संरक्षण दियो भने त्यो त्यो आफै एउटा अपराध हुन्छ त्यसै हुनाले हामीले यो जुन जघन्य अपराध भयो इतिहासमै एउटा कलङ्क हो त्यो सोती घटना हाम्रो इतिहासको नेपालको इतिहासको एउटा कलङ्क हो यो कलङ्कलाई अब हामीले के गर्नु पर्यो भने अब यो जुन जातीय भेदभाव छ छुत र अछुतको बिचमा जुन चाहिँ यो भेदभाव छ यो भेदभावलाई अन्त्य गर्नको निम्ति त्यो आन्दोलनलाई आन्दोलनको रूपमा यसलाई अगाडि बढाएर लैजाउँ म यहाँहरूलाई यही सुझाव दिन चाहन्छु र हामी हाम्रो तर्फबाट यहाँहरूको जुन एउटा न्यायपूर्ण आन्दोलन छ यो मानवताको रक्षा गर्ने आन्दोलन पनि हो यो दलितको मात्रै होइन यो हाम्रो साझा इस्यु हो यो मानवतामाथिको यो आक्रमण भएको हुनाले हामी सबै एकै ठाउँमा छौँ अब जहाँसम्म धार्मिक कुरा छ कुन धर्म मान्ने कुन धर्म नमान्ने मलाई के लाग्छ भने त्यो हामी सबैको आफ्नो खुसीको कुरा हो होइन यसमा कुनै यो धर्ममा जानुपर्छ लाग्नुपर्छ भन्ने यो कसैले कर लाउने कुरा होइन होइन जसले त्यो खुसीको कुरा भएको हुनाले अझ हामी चाहिँ कम्युनिस्टको हिसाबले त के पनि भन्छौँ भने धर्म आफै मान्न र नमान्न दुइटै पाउनुपर्छ भन्ने भयो मलाई विश्वासै छैन यो धर्ममाथि जातिपातिको कुरा छोड्नुहोस् धर्ममाथि मलाई विश्वास छैन भने तैँले यो धर्म मान्नै पर्छ भन्ने होइन किन मान्ने त्यो त मान्छेले त आफ्नो स्वविवेकले मान्ने कुरा हो नि भगवान्ले यसो गरिदिन्छन् भनेर कसैलाई विश्वास छ लागेर मान्नुहोस् तपाईँ क्लियर नहुँदासम्म मान जान लाग्नुहोस् तपाईँलाई यो हुँदैन भन्नु भने तपाईँ जबरजस्ती किन लाग्नु पर्यो किन त्यो मान्छेले एउटा धर्म नसमय नहुने भन्ने पनि केही पनि छैन विश्वास लाग्छ भने अब हामीलाई भगवान् जस्तोले चाहिँ शक्तिशालीले समर्थन गरिदिन्छन् सहायता गर्छन् परेको बेलामा उनले सहयोग गर्छन् त्यसकारण म उनलाई मान्छु भन्यो भने तपाईँ नमान्नुहोस् भन्ने नि के भन्नु त्यस कारण धर्मको विषयमा म यहाँ कुनै वकालत पनि गर्न पनि चाहन्न किनभने हामी धर्म मान्नै पर्छ भन्ने कुनै पनि धर्म नेपालमा चलेका विश्वमा चलेका कुनै पनि धर्म कसैले मान्न सक्छ त्योप्रति हाम्रो कुनै चाहिँ विभेद छैन अब नमान्ने मान्छेले नमान्न पनि पाउनुपर्छ त्यत्तिकै अधिकार छ उसलाई हामी यो पक्षको भएको हुनाले यसलाई धर्मसँग म जोड्ने पक्षमा यहाँ छैन तर यो एउटा जघन्य अपराध हो जसले गरेको भए पनि त्यो जघन्य अपराध हो र त्यो अपराधका अपराधीहरू को को जोडिएका छन् उनीहरूसँग अब यहाँ अनुसन्धानको कुरा आयो अनुसन्धान गर्दाखेरि पहिला के भने सरकारले चाहिँ त्यहीका गृह मन्त्रालयका मान्छेलाई राखेर एउटा बनायो हामीले यो हुँदैन भने किनभने सरकारको नियतै ठिक छैन
नियत ठीक नभएपछि आफ्नै गृह मन्त्रालयका कर्मचारीलाई बनाएर राखेको चाहिँ आयोगले के न्याय दिन्छ पछि यहाँ आवाज आयो संसदीय समिति बनाउनु पर्छ भनेर अब अहिले संसदीय समिति जुन बनेको छ अब त्यहाँ त संसदमा भित्र भएका पार्टीहरूले त त्यसलाई मानेरै गरेका होलान् जस्तो लाग्छ तर हामीले एउटा शर्त संसदीय नभनेको भए नि हुन्थ्यो जस्तो लाग्छ किनभने आखिरमा गएर संसदीय पार्टी भने अनि के हो त भने कुनै पार्टी संसदमा जान्छ कुनैमा जाँदैन कसैले त्यो संसदको चुनावमा भाग लिन्छ कसैले लिँदैन त्यो पनि उसको अधिकारको कुरा हो नि यहाँ एउटा नेपालमा भ्रम के छ भने संसदभन्दा बाहिर चाहिँ राजनीति नै छैन भने जस्तो संसदभन्दा बाहेक त कोही मान्छै होइनन् भने जस्तो यो संसदीय समिति भनेको यहाँ अहिले सबभन्दा ठुलो बदमासी गर्ने कहीँबाट खतरा छ भने संसदबाट छ भनेर हामीलाई सधैँ डर लागिरहन्छ अहिले एमसिसी आइरहेको छ त्यो एमसिसी पारित गराउन पनि अमेरिकाले कसलाई रोजेछ भने त्यो संसदलाई नै रोजेछ संसदले पास गरिदिएपछि ठिक हुन्छ भने अहिले हामीलाई थर्कमान गराइरहेछ संसदमा कुन बेला यस्तो धरापमा छ त्यो एमसिसी किनभने सत्ताधारी पार्टीमा बहुमत चाहिँ एमसिसीको विरोधमा छ ओलीको कुनै पनि पार्टी कमिटीमा बहुमत छैन न सचिवालयमा छ सचिवालयमा नि बहुमतले एमसिसी खारेज गर्नुपर्छ भन्छ अनि त्यहाँबाट थाई समितिमा पनि ओलीको बहुमत छैन थाई समितिमा लगौँ त्यसले नि त्यही पास गरिदिन्छ केन्द्रीय समितिमा झन् पास गरिदिन्छ अनि ओली के गरिरहेछन् भने छलछाम गर्ने कहिले बैठकै नराख्ने न थाई समितिको राख्छन् न सचिवालयको राख्छन् न केन्द्रीय समिति राख्छन् बैठकै नराइकन उनी के चाहन्छन् भने देउवा चाहिँ अब दिन दिनै करायो कराएछन् फेरि ओलीलाई भन्दा देउवालाई चाँडो त्यहाँ पास गर्नु परेको छ जहाँ चलायो भन्दा हातलाई सक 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 भने जस्तो अहिले उनलाई चाहिँ पारित गर्नु परेको छ र देउबाले चाहिँ त्यो ग्यारेन्टी लिएका छन् यहाँ टेबल मात्रै गराउनुहोस् न पास गरिहालिन्छ नि भनेको छ अहिले हामीलाई यो संसददेखि डर के छ भने संसदमा टेबल गऱ्यो कि त पास भइहाल्छ भन्ने डर लागेको छ अब त्यो संसदले चाहिँ राम्रो चाहिँ यो काम गरिदियो भने राम्रै भयो अहिले संसदीय समिति बनेछ यो चाहिँ संसदीय कमिटीले राम्रै गरिदियो भने उहाँहरूलाई हामी सहयोग गरौँला धन्यवाद दिउँला तर त्यो संसदीय समितिले चाहिँ न्याय गर्छ त्योभन्दा बाहिरकाले न्याय गर्दैनन् भन्न थालियो भने चाहिँ यो गलत हुन्छ त्यस कारण हाम्रो यो संसदीय समिति बनेकोमा पनि हाम्रो विरोध त अब के विरोध गर्ने सबैलाई चित्त बुझ्छ भने हामीलाई त्यस्तो विरोध त होइन तर यो समिति बनाइरहँदा हरेकको प्रतिनिधित्व हुनु पर्थ्यो अनि त्यहाँबाट समाजसेवीहरूको अरूको पनि प्रतिनिधित्व हुनु पर्थ्यो त्यो चाहे संसदमा होस् चाहे नहोस् अब यो बनिहाल्यो बनिसकेपछि चाहिँ अब हाम्रो अहिले नै कमेन्ट गर्ने हाम्रो कुरा होइन राम्रो गरिदिनुहोस् तपाईँहरूले सत्य तथ्य ल्याइदिनुहोस् र अपराधीलाई कारवाही गर्नुपर्छ भनेर रिपोर्ट प्रस्तुत गरिदिनुहोस् र यो दलित र गैर दलित भनेर समाजमा जुन ठुलो खाडल भेदभाव चाहिँ नि को खाडल जुन बनाइरहेको छ यो समाजमा यसको अन्त्य गर्नको निम्ति सजिलो हुने खालको चाहिँ तपाईँहरूले प्रतिवेदन ल्याइदिनुहोस् तपाईँहरूलाई धन्यवाद छ तपाईँहरूको कमिटीलाई म यति नै भन्छु र म फेरि पनि हाम्रो पार्टीको तर्फबाट यो विषयप्रति यो आन्दोलनप्रति फेरि प्रतिबद्धता जाहेर गर्दै यहाँहरू सबैले अप्ठ्यारो परिस्थितिमा पनि यस्तो कोरोनाको सङ्क्रमणमा अब एक प्रकारले लकडाउन भएको बेलामा पनि यहाँहरूले चाहिँ एउटा यसमा पहल कदमी लिनुभयो र यो कार्यक्रम चाहिँ आयोजना गर्नुभयो यहाँहरूलाई पनि म धन्यवाद दिँदै म आफ्नो संक्षिप्त भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु हवस् त धन्यवाद